बिना निर्दोष बिना ताल तालना बेतालसँग प्रहरीले लैजाँदाखेरि मेरो आमा हार्ट अट्याक भएको अनि के हुन्छ प्रहरी आएर चाहिँ अनि ए उहाँ हो अनिखेरि अनि के भयो भने त उहाँ हो भने उहाँ हो होइन अनि त्यसपछि गएर तपाईँ जानु पऱ्यो भने कहाँ जानु पऱ्यो अनि म त स्वयम्मै जानु पऱ्यो भने किन जानु पऱ्यो अनिखेरि उहाँ जानु पऱ्यो बोलाएको छ भने किन बोलाएको छ पक्रा पुर्जीको भने पक्रा पुर्जी गऱ्यो प्रहरीले पछि जाँदा चाहिँ पुलिस त झऱ्यो पुलिस झर फोन गर्न थाल्यो अनि के हो त भने होइन हजुर जति जान्नु भयो भने भन्छ होइन त्यो पछि त फेरि बढा पाउँछ होइन अहिले हजुर आउनु पर्दैन तपाईँ स्वयम्भू चौकी जानुभयो कि भएन हजुर स्वयम्भूबाट पर्दैन भन्ने पर्दैन भने होइन म खल्ती मेटासिले हालेर हिँड्नुपर्ने किन सुसाइड नोट बोकेर हिँड्नुपर्ने किन होइन मेरो जिन्दगीमा मेरो आज तहस नहस घर परिवार मेरो सबै अहिले भन्नुभयो नि बाल बाल मनस्थितिदेखि लिएर खाचा कुचो मेरो बुढो भएको आमा भनेपछि यो भएपछि मेरोले मेरो जिन्दगी तहस नहस पारेपछि यसो खुट्टामा जिउँदो पायो त्यहीँ त्यहीँ त्यो सिङ्गो राख्छु त मैले मेटासिट हरि उदासीले खालेन भने तपाईँले खेल्नु अहिले उठ्या बेला फाले छैन भने सुत्या बेला भए पनि होइन भाइले हिजो भाइले फालिदिएछ भाइले रामले 100% हो रामले होइन छैन छैन प्रेम पुण्ड तपाईँको झम्कार भेट भयो भने तपाईँको हानान हुन्छ कि रायन खड्किएर मेरो जस्तो मेलमिलाप भएर निस्किन्छ मिल्दैन हानान हुन्छ स्वाभाविक हो ज्यान मार्दिनँ म ज्यान मार होइन होइन खुट्टो चाहिँ भाँदिन्छु तपाईँको भाँदियो भने नेभर तपाईँले भेटिसक्नु भयो नेभर नेभर मलाई म नेभर बिजी टिभी रङ्गीन टिभी रातो पर्दा विभिन्न नयाँ शैली लगायतको विभिन्न मिडियाहरू त्यसको बाबुको के खाइदिएछ श्रीमती भन्दा लायक छँदै छैन त्यो बिस कन्यालाई भन्दिनँ त्यो होइन जो मैले भन्दा भन्दै ए युट्युबर भनेको अर्काको घर बर्बाद पार्ने जिन्दगी बर्बाद पार्ने मर्न बाध्य बनाउने आत्महत्या गर्न बाध्य गराउने यो बदनाम गर्ने यो खालको हुन्छ है है भनेर मैले कतिपटक सम्झाउँथेँ कि मेरो आमाको अवस्था एकदम नाजुक छ त्यस्तो आमालाई चाहिने नचाहिने त सालाहरूले कमेन्ट गरिस् नि होइन मलाई मुख छोडेर कमेन्ट गरिरहेको छ जातीय कमेन्ट गरिरहेको छ तिमीहरू होइन तेरो आइपी एड्रेस एक खोज्छु एक खोज्छु तेरो आजबाट ती कमेन्ट मलाई जति नराम्रो काम गर्छ ती मेरा सालाहरू होइन ती सालीहरू हुन् होइन त्यस कारण यी घोडा दुई कौडीका घोडा कसैका घोडाहरू याद गर मेरो मम्मीलाई चाहिँ गएर चाहिँ गएर चाहिँ त्यो इन्डिकेट गरेर चाहिँ कमेन्ट गरेको छस् नि उनीहरूले प्रतिमा तामाङलाई न्याय दिन खोजेकै होइनन् र न्याय दिन पनि लागेका होइनन् उनीहरूले त आफ्नो भ्युज कमाएर चाहिँ भ्युज जान छोडेपछि प्रतिमा तामाङलाई ती छोडिदिने हुन् जस्ताको तस्तै अवस्थामा पछि पाल्नुपर्ने भने हरि उदासीले नै हो तर लिपु लेख र काला पानीको उभ त्यहाँ गएर लडेर ए त्यो गरेको भने पत्रकारिताको धर्म निभाए नेपाल आमालाई बचायो भन्ने हुन्थ्यो तर घर घरभित्र छिरेर चाहिँ होइन मान्छे मर्न बाध्य बनाउँछ यो कस्तो पत्रकारिता हो अर्काको लोग्ने स्वास्नी मिलाइदिने कस्तो पत्रकारिता हो म एउटा घाइते बाघ हो घाइते बाघले गर्दन समाउनु पनि सक्छ अब मर्नु पनि सक्छ मर त गोली लागेको छ कुन दिन मर्छ थाहा छैन तर यो भनेर भनेको थिएँ वास्तव मसँग हुनु पनि हो अहिले पनि यो मेरो खल्तीमा जोसियो मेरो बुढीलाई पनि हटाउँदैन सुसाइड नोट पनि मैले चाहिँ अलरेडी राखेको छु के कतिखेर हुन्छ किनभने यो अपराधीहरू त कुन अहिले सागर थापा उलिरहेको छ शर्मिला वाइबादेखि लिएर विभिन्न प्रकारका मान्छे उठिरहेको छ युट्युबै त्यत्तिकै होइन मेरो चाहिँ पिछा लागेर हात धोएर पछाडि लगाएर मेरो जीवन आखिरमा कसो बाबुको के खाइदिएको थिइनँ मैले शर्मिला भाइ पटपट फेक न्युज त बनाएर मलाई फोन गरेर है तँलाई हानिदिन्छु भने मैले मोबाइलमा मेरा चाहिँ गरेर चाहिँ त्यो फेक भने तँलाई त्यो खाते भने त्यो शब्द बोल्यो कि तेरो प्रमुख बन्द गर तेरो बाउको केही खाइदिएको छैन मैले आफ्नो ठाउँ बस्छु सागर थापा तँलाई भन्दैछु होइन तैँले मेरो म्याटरमा तैँले त्यो मेरो चाहिँ ग्याङ बोकेर हिँडेर कहाँ कहाँ जाने कहिले कलाकारसँग कहिले उता जाने के चाहिँ छोड्दै बन्द गर र युट्युबहरू तेरो क्यामरा बन्द गर जो मलाई लागि परेका हात धोएर लागि परेका युट्युबहरू तेरो बन्द गर त आफ्नो बाटो हिँड म आफ्नो बाटो हिँड्छु आफ्नो दुःख गरौँ आफ्नो मेहनत गरौँ सक्यो खेल खत्तम दर्शकबिन केही समय अगाडि मात्रै सामाजिक सञ्जालमा चर्चित नायक हरि उदासी पक्राउ भनेर समाचार बाहिर आइरहेका थिए र धेरै दर्शकहरूले हरि उदासीलाई पक्राउ गरेर कता लग्यो भन्ने तर्क राखिरहँदा भिडियोलाई हेर्दै जाँदा प्रहरी घरसम्म आएको दृश्य पनि देखिन्छ र अहिले हरि उदासी कहाँ छन् त भन्ने धेरैको कौतलता भइसके पछाडि फेरि हामी हरि उदासीजीलाई खोज्दै उहाँकै निवास आएको फेरि उहाँलाई यहीँ भेटेका छौँ दुवैजना सँगै हुनुहुन्छ दुवैजनालाई स्वागत गर्न चाहे धन्यवाद थ्याङ्क यू सो मच नमस्कार के छ हरिजी पक्राउ परिसक्नु भएको थियो सामाजिक सञ्जालले त तपाईँलाई भित्र छिराइसक्यो तर तपाईँ अहिले त घरमै हुनुहुन्छ कसरी फेरि घरमा आइपुग्नु भयो के छ कति दुःखी हुनु एकपल्ट हाँसु है एउटा हाँसो मेरो एउटा फेसबुक वालमा गएर हेर्नुहोस् होइन
फेसबुक वा सर त्यो फेसबुक उसमा चाहिँ मतलब जानु भनेदेखि एउटा फोटो सशस्त्रको एउटा फोटो देख्नुहुन्छ त्यो फोटो सेम म जस्तो चाहिँ मैले हालेको छु तर म होइन ठ्याक्कै त्यो देखिन्छ र अनि एउटा कसले भन्थ्यो हिजो आज कुरामा चाहिँ एउटा झुन्डेर भरेको झुन्डेर मर्ने चाहिँ एउटा मान्छे छ त्यो पनि सेम भन्थ्यो भनेपछि बजारमा मेरा डुप्लिकेटहरू पनि छन् रे भन्ने एउटा सुने तर यो रमाइलो है कति तनाव लिनु कि जिन्दगीमा है धेरै तनाव भइरहेछ दिनका दिन तनाव छ होइन कति न तनाव एउटा कुरो भनाइ मतलब बजारमा मेरो पनि डुप्लिकेट छ अरे भन्ने पनि हल्ला सुनिरहेको छु मैले होइन तर वास्तवमा आजको दिनको कुरो चाहिँ मलाई थाहा थिएन अचानक अब हामी अब खासा छ खाने भनेर जय म हामीसँगै थियौँ जय किशन बसेन सँगै थियौँ लगभग चाहिँ पत्रकार साथीहरू गइसक्नु भएको थियो होइन अब भोक लाग्यो खाजा खाने भनेर भने अनि अचानक चाहिँ उनीहरू चाहिँ अब चाहिँ जो अब विपक्षीय युट्युबरहरू आएर भने म आऊ न त यार है पाँच पैसा पाँच सय ल्याउँछ भन्थ्यो के भन्थ्यो होइन म पनि आफ्नो तरिकाले रेडी भएँ अब के गर्ने होइन म कसै घरमा हान्न गएन मेरो घरमा आयो भने खुस्काउने हो भन्ने खालको के गर्नु त होइन म कसै घरमा जान्न नि त होइन मेरै घरमा आएर हातपात गर्न आयो भने त त्यो हात खुट्टा भात्नु स्वाभाविक हो त्यो ढङ्गले म रेडी पोजिसनमा थिएँ तर प्रहरी आयो प्रहरी आएर चाहिँ अनि ए उहाँ हो अरे कि अनिखेरि अनि के उहाँ हो अन्त उहाँ हो भने उहाँ हो होइन अनि त्यसपछि गएर तपाईँ जानु पऱ्यो भने कहाँ जानु पऱ्यो अनि म त स्वयम्मै जानु पऱ्यो भने किन जानु पऱ्यो अनि अन्तखेरि उहाँ जानु पऱ्यो बोलाएको छ भने किन बोलाएको छ पक्रापुरी झिक्यो भने पक्रापुरजी गऱ्यो प्रहरीले छैन पक्रापुरजी अनि फोन सन के हल्लाउनु थाल्यो अनि त्यसपछि गएर अनि पछि चाहिँ बुझ्दै जाँदाखेरि होइन हजुरलाई चाहिँ त्यो उसमा चाहिँ एउटा ज्यान सुरक्षा गरी पाऊँ भनेर एउटा प्रेमपुन भन्नेले एउटा हालेर चाहिँ त्यहाँ चौकीमा हालेर चाहिँ त्यही भएर जाउँ भनेर भन्नु चाहन्थ्यो त्यो पनि त पक्रापुरी चाहिन्छ त अनि सिडीबाट हजुर काटिनुपर्छ यो खै भनेर त्यहीँ भने अनिखेरि त्यो भएपछि अनि ल चिकित्सा जानुपर्छ जाउँ जाउँ भन्नु घरको ए नजा भने मेरो श्रीमती पनि किन जानु भने कराउनु थालेँ यताउति अब उता तनाव पनि छ यताउति भयो अनि हामी जोएर मसल्ला गऱ्यौँ हेर्दौँ नि त के गर्दैछ यसले ल जाउँ न त जाउँ भनेर अनि जोएरमा निस्केर ल जाउँ ल हिँड्नुहोस् भनेर हजुरलाई अहिले केही पनि होइन भने अब जाँदैथ्यौँ जहाँ जाँदै अब चाहिँ त्यही हाम्रै गाडीमा गयो पछि जाँदा चाहिँ पुलिस त झऱ्यो पुलिस झऱ्यो फोन गर्न थाल्यो अनि के हो त भने होइन हजुर हजुर जाँदा जानु भयो भन्छ भन्छ होइन त्यो पछि त फेरि वडा पाउँछ होइन अहिले हजुर आउनु पर्दैन भनेर उताबाट फोन आउँछ अनि खै म के अल्मलले त्यत्तिकै अल्मलले होइन त्यो न के चाहिरहेछ त मैले कसो ज्यानमा चाहिँ कसो ज्यान मारेर के गरेँ होइन अनि त्यो वास्तवमा भन्यो भनेदेखि अब जसले ज्यान सुरक्षा गरी पाउँ भनेर भनेको छ ऊ दस थरी चाहिँ कुरा गर्छ मलाई नै थ्रेटनिङका कुरा धेरैहरू आउँछन् धेरै फुर्तीफार्तीका कुराहरू आउँछन् होइन एक यस्तो कुरै गर्ने भनेदेखि होइन यस्तो डराउनेले मैले एउटा डायलग बोलेको थिएँ होइन म एउटा घाइते बाघ हो घाइते बाघले गर्दन समाउनु पनि सक्छ अब मर्नु पनि सक्छ मर त गोली लागेको छ कुन दिन मर्छ थाहा छैन तर यो भनेर भनेको थिएँ वास्तव मसँग हुन पनि हो अहिले पनि यो मेरो खल्तीमा जोसी मेरो बुढलाई पनि हटाउँदैन सुसाइड नोट पनि मैले चाहिँ अलरेडी राखेको छु के कतिखेर हुन्छ किनभने यो अपराधीहरू त पनि अहिले सागर थापा उडिरहेको छ शर्मिला वाइबादेखि लिएर विभिन्न प्रकारका मान्छे उडिरहेको छ युट्युबै त्यत्तिकै होइन मेरो चाहिँ पिछा लागेर हात धोएर पछाडि लगाएर मेरो जीवन आखिरमा भयो कसो बाउको के खाइदिएको थिएन मैले होइन आज पनि त्यो सागर थापा उता गएको थिएँ चाहिँ त्यो कलाकारसँगमा पुगेको थिएँ त्यही रविन दाइले मलाई फोन गर्नुभएको थियो भाइ तिमी जस्तो मान्छे तपाईँ जस्तो राम्रो मान्छे तपाईँ जस्तो प्रतिभावान व्यक्तित्व यस्तो हुनै सक्दैन के हो यो आगो को हो त्यो एउटा भन्नु विश्व हिन्दू के भनेर भन्थ्यो म ऊ भएको ठाउँमा आयो भने ए मलाई यस्तो कुरो मलाई थाहा छैन भनेर भन्यो भनेर पठाइदिउँ भनेर भने त्यहाँ निर्देशमा जान्छु भनेर भनेपछि यसलाई के को खसोस परेछ होइन जो सागर थापा भनेको छ आफै तिन पाथी कर्तव्य बोकेर हिँडिरहेको छ जसो होला तिनवटा बुढी छ जसको विभिन्न काण्डहरू छन् मलाई राम्रोसँग थाहा छ होइन जसको चाहिँ यत्र चाङ फाइलहरू छन् त्यस्ता व्यक्तिले अहिले चाहिँ ठुला ठुला कुरा गरेर हेर्नु मलाई फसाउन हरिया छु के त्यसो बाबु के आइदिएको छ भने छैन मैले आफ्नो दुःख गरेको छु मिहिनेत गरेको छु खाएको छु भनेपछि आफ्नो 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 बाटो होइन नि त्यो प्रेमपूर्ण भन्ने त्यो चाहिँ अर्को त्यो के अरे बिजी टिभी रङ्गीन टिभी रातो पर्दा विभिन्न नयाँ शैली लगायतका विभिन्न मिडियाहरू त्यसको बाबुको के खाइदिएको छ मैले आफ्नो आफ्नो काम गर्नु खानु आफ्नो दुःख गर्नु मिहिनेत खानु कसैको पारिवारिक जीवनमा अझ पत्रकारिता पढायो भन्छ हेर्नुहोस् होइन पत्रकार अरे होइन पत्रकार जसको यस्तो पनि हुँदो रहेछ होइन त्यस कारणले यी कुराहरू सबै भइराख्दाखेरि हरिउदासी आफ्नो ठाउँमा छ गलत छैन त्यस कारण जो जति भए पनि आज जति कतिपय दर्शकहरू बुझ्नु भएको छैन होला होइन दर्शक अब कसैको स्क्रिनमा त्यो चाहिँ औँला जान्छ मैले ब्रेक गर्न सक्दिनँ जस्तो लेख्छ तर एउटा कुरा चाहिँ ख्याल गर्नुहोस् है आज म एउटा भन्छु तपाईँले आज मेरो बुढी भएको आमा त्यति मात्र नभएर मेरो आमा रोगी हुनुहुन्छ भने मतलब डक्टरले के कुरा भनेको छ म भन्न चाहन्न त्यो एकदम मेरो एकदम सिरियस कुरा होइन जो मेरो आमाको अवस्था एकदम नाजुक छ त्यस्तो आमालाई चाहिने नचाहिने त सालाहरूले कमेन्ट गरिस् नि होइन
मलाई मुख छोडेर कमेन्ट गरिरहेछस् जातीय कमेन्ट गरिरहेछस् तिमीहरू होइन तेरो आइपी एड्रेस एक खोज्छु एक मैले एक खोज्छु तेरो होइन त्यस कारणले कसालाले कमेन्ट गर्दाखेरि होइन मैले दर्शक भगवान् मेरो भनेर भन्दा तैँले मलाई मेरो बर्बाद हुने मेरो आमामाथि मलाई जेसुकै भन मलाई मतलब छैन मलाई जेसुकै भन मलाई जेसुकै आपत्ति छैन केही पनि छैन होइन तर त्यो आजबाट ती कमेन्ट मलाई जति नराम्रो काम गर्छ ती मेरा सालाहरू होइन ती सालीहरू हुन् होइन त्यस कारणले यी घोडा दुई कौडीका घोडा कसैका घोडाहरू याद गर मेरो मम्मीलाई चाहिँ गएर चाहिँ गएर चाहिँ त्यो इन्डिकेट गरेर चाहिँ कमेन्ट गरेको छस् नि सिकाएर साला पिर चिन्ता छैन मान्छेलाई एउटा छोरो होइन जसले एउटा छोरो एउटा पढे लेखेको ज्ञानी छोरो भनेर आमाले मानिरहेको छ होइन त्यस कारण तेरो पनि आमा होला नि त तर आमाले जन्माएको होइन तेरो आमालाई के हुन्छ तैँले ग त सत्यको बाटो हिँड्दा तेरो तैँले चाहिँ गऱ्यो भने तँलाई त्यस्तो आयो भने तेरो आमाले के गर्छ चिन्ता हुँदैन तेरो आमालाई त्यस कारण मेरो आमालाई पोइन्ट गरेर जुन ढङ्गको ढङ्गको तिमीहरूले कमेन्ट गरेको छस् नि तेरो एक के गरेर आइपी एड्रेस पत्ता लगाएर छाला तार्छु याद गर है जस्तो सविताजी अब अघि हामीले अन्तर्वार्ता सकेर यहाँबाट निस्किसकेका थियौँ पछाडि घरमै प्रहरी आएर आफ्नो श्रीमानलाई लिएर जान खोजिरहेको अवस्थालाई सम्झिँदा त पक्कै पनि भित्र त भक्कानिन्छ होला नि के छ कस्तो भयो म त केही पनि भएन किनभने म पनि रेडी नै थिएँ जानलाई मैले त अझ कराएको पनि कुन आधारले आइस भनेर कराएको पनि प्रहरीलाई पनि र अर्को कुरा चाहिँ शान्ति सुरक्षा गरी पाउँ भनेर रहेछ होइन हिजो प्रेमपुललाई यहाँ आइज भन्दाखेरि 5-6 केटा लिएर आउँछु भनेको थियो होइन उल्टै त्यसले उसले त्यसो भनेको थियो पछि ऊ आफैले चाहिँ शान्ति सुरक्षा गरी पाउँ भने चाहिँ यस्तो सानोतिनो कुरामा अब त यत्रो बदनाम भएपछि यति सानोतिनो कुरामा मलाई चाहिँ केही डर पनि लाग्दैन भर पनि लाग्दैन कि अति नै भइसकेपछि अब सानोतिनो कुरामा केही पनि ऊ लाग्दैन कि जस्तो के रहेछ जस्तो भनौँ न निवेदनकै आधारमा प्रहरी यहाँ आइसके पछाडि फेरि बिचमा प्रहरीले छोडिनुमा त फेरि हरिउदासीले पावर लगाए पनि भन्ला नि त हेर्नुहोस् अब बिच यहाँ आएर चाहिँ अब एकछिन भयो शान्ति सुरक्षाको लागि हो एकैछिन जाम भने अनि बिचमा ओर्लेर तपाईँहरू मात्र जानु हो र फेरि अहिले पर्दैन भनेपछि तिनवटा कुरा फेरि के गर्नु खोज्यो के भने केही बुझिएन उल्टै प्रहरीले छोडिदियो अनि तर एउटा के हुन्छ भने जब मेरो घर वरिपरि प्रहरी ड्रेस लगाएको मान्छे आइसके पछाडि दायाँ बायाँ हेर्नेले होइन दायाँ बायाँ हेर्नेले के सोच्यो भने कम्तीमा मेरो घुमेको इज्जत चाहिँ कसले फिर्ता जान्छ मान हानि भएको छ होइन म चाहन्छु नि त्यो भुइँको मान्छे होइन भुइँको मान्छे त म होइन नि त्यस कारणले एउटा पब्लिक फिगर भएको मान्छेलाई पक्राउ गर्नुको लागि के गर्नुपर्छ कानुनलाई पनि थाहा होला होइन म त कानुन पढाउन चाहन्न त्यस कारणले यी कुराहरू होइन एउटा सेल्फी अझ मेरो चाहिँ मेरो मित्र जय किशनले चाहिँ प्रहरीसँग डिस्कस गरिरहेको थियो उहाँ शान्तिलो मान्छे हो उहाँ कलाकार जस्तो मान्छे एउटा सम्मानित मान्छे सार्वजनिक मान्छे यसरी हुन्छ देखाउ प्रकृति भनेर पनि राखेको थियो त्यो कराइरहेको थियो जय किशन पनि कराइरहेको थियो होइन त्यस कारणले यी कुराहरू सरस्वती हेर्दाखेरि म माथि भएको एउटा मानहानि म माथि भएको होइन यी कुराहरू चाहिँ म कसले फिर्ता दिन्छ यसको क्षतिवृत्ति को होइन यसै त मेरो चाहिँ बदनाम गर्ने चाहिँ ऊ चलिरहेको छ अहिले भनेपछि पटक पटक म माथिको प्रहार हो नि यो प्रहार हो नि एक किसिमको यो पनि प्रहार हो भनेपछि यो आज सबै किसिमको प्रहार यो पनि प्रेमको थ्रोबाट आयो उसले गरेको रहेछ भने अथवा फोन गरोस् यसो गरोस् त्यसको थ्रोबाट आयो नि तैँले तिर्छस् यो यसको क्षतिप्रति तँ तिर्छस् मेरो बदनाम भएको त्यस कारणले याद गर मैले भने तेरो बाटो हिँड्न तेरो क्यामेरा बन्द गर र यो दुई कोटीको बोल्ने मान्छेले छाडिदेऊ होइन जसले मेरो श्रीमतीलाई मोटरसाइकलमा बोकेर छोपी छोपी लाने पर पुरुष होइन हुन त आफ्नै घरको मान्छे त्यस्तो भएपछि मैले के भन्ने होइन अब यो मान्छे जो अब श्रीमती भन्न लायक छँदै छैन त्यो विष्कन्यालाई भन्दिनँ त्यो होइन जो मैले भन्दा भन्दै ए युट्युबर भनेको मिडिया होइन तपाईँहरू त मिडिया है फेरि अब युट्युबरहरू त्यस्तो नलागोस् होइन ए युट्युबर भनेको अर्काको घर बर्बाद पार्ने जिन्दगी बर्बाद पार्ने मर्न बाध्य बनाउने आत्महत्या गर्न बाध्य गराउने यो बदनाम गर्ने यो खालको हुन्छ है है भनेर मैले कतिपटक सम्झाउँथेँ कि झगडा गर्थेँ मसँग जो कि विभिन्न नम्बरबाट युट्युबरलाई चाहिँ सम्पर्क गर्ने कुरा गर्ने भएपछि एउटा महिला भएर कसैको श्रीमती भएर कसैको बाइकमा दौडेको छ कसैको लहेलीमा दौडेको छ केटै केटाको बिचमा हिँडेको छ भनेपछि मैले कसरी त्यसलाई श्रीमती भन्नु केटै केटाको बिचमा भिडमा केटै केटालाई लिएर गएर आफ्नो रुममा खिचाउँछे होइन भनेपछि मैले कसरी चाहिँ अब त नै भने होइन एउटा कुरो मलाई मैले सोध्न चाहेँ बिचमा काट्न चाहेँ होइन जस्तै पहिला यो केस तपाईँहरूको बारेमा थियो हरि उदासी सविता भट्टराई पवित्र तामाङ प्रतिमा तामाङ होइन हजुर यो त अहिले तपाईँले भन्नुभयो
यो मेरो मानानी हो बेइज्जती भयो भन्नु हैन श्योर जस्तै अब यो तपाईको घरमा पुलिस आएपछि अब तपाईहरुको मात्र केस रह्यो रे अब तपाईहरुलाई तपाईहरुसँग म मेरो प्रश्न सिधै नै दिनुस् जस्तै अहिले तपाईलाई एकजनाले मुद्दा हाल्यो हैन अब तपाईको घर परिवारले मुद्दा हाल्ने के हुन्छ तपाईको भाइ तपाईको बुहारी तपाईको बुढी भएको आमा तपाई आफैले भनिरहनु भएको छ बिरामी छ हैन केही रोग छ भन्नु भएको छ के भयो भने जिम्मेवारीको त्यही अब यसमा त अब तपाईलाई पनि यसमा तपाईलाई पनि अब आउने भयो नि त अहिले मलाई मलाई बिना निर्दोष बिना तालन बेतालसँग प्रहरीले लैजाँदाखेरि मेरो आमा हार्ट अट्याक भएको भने के हुन्छ हो मैले भन्न खोजे त्यो त्योला तपाईलाई लाने बेला म पनि सँगै थिए हो हार्ट अट्याक के भन्न खोजे एउटा कुरा हैन तपाईको आमा एकदमै मुटुको दरो हुनुहुन्छ त्यसैले कानुनले पनि उहाँलाई हैन उहाँलाई हैन प्रहरीले पनि धन्यवाद प्रहरीले जाउँछ अपराधी समात्न हैन हैन एकछिन यो पछि कुराहरु हैन एउटा कुरा अब तपाईको घरको मान्छेको नि मानानी भएन र भयो त मैले भने नि प्रहरीले त्यो बलात्कारी समात्न जाओस् हत्यारा समात्न जाओस् देशमा कतरा कतरा काण्ड घटनाहरु चाहिँ चलिराछन् ठेक्ने नसै मैले नै बोलिरा छु त्यस्ता त्यस्ता घटनामा प्रहरीको आँखा परोस् न प्रशासनको आँखा परोस् न अब दुई कौडीको युट्युबले भन्यो भन्दैमा प्रहरीले म माथि चाहिँ गर्न खोज्ने त्यो प्रहरी त्यो युट्युबले के कारण भने मैले अहिले जति पनि बोलिरहेको छु मान्छेलाई उहरूलाई जस्तो त्यो सागर थापाको नाम लिएँ शर्मिला वाइबाको नाम लिएँ अरू को को थुप्रै छन् कि यिनीहरूको मैले नाम लिएँ होइन यो मैले चलाइ बसिरहेको मान्छेको नाम लिएको बसिरहेको मान्छेलाई मैले चाहिँ ओ भन्ने कहाँ हो त्यस कारण जब मलाई टच गरिसकेपछि मेरो पर्सनल लाइफभित्र छिरिसकेपछि मलाई उदाङ्ग पारिसकेपछि मलाई चाहिने जथानाम तथानाम बोलिसकेपछि मेरै म्याटरमा चाहिँ एउटा चाहिँ त्यो गरेपछि मेरो पर्सनल म्याटरमा छिरिएपछि मैले भन्ने अधिकार छैन मैले त्यसलाई ओइ भन्ने अधिकार छैन मैले तँ भन्ने अधिकार छैन म त्यो म्याटरमा गएको छैन होइन जस्तै होइन यहाँ प्रहरी आउँदाखेरि तपाईँलाई फोन आएको कि थिएन कहाँ प्रहरीबाट आएको कि थिएन तपाईँलाई यहाँ अब सामान आउँदैछ भने छैन छैन कन्फर्म तपाईँलाई आएको थियो छैन घरको मान्छे कसैलाई आएको छैन त्यो तपाईँ नआएको छैन अनि एउटा कुरो जस्तै एउटा भने मैले सोध्नु खोजेको के भने जस्तै होइन यहाँ तपाईँको यत्रो वृद्ध आमा हुनुहुन्छ होइन तपाईँको यहाँ सबै तपाईँको आफ्नो भाइको सानसानो बच्चाहरू देखिरहेको छु अहिले कोभिडको बेला छ होइन यो बेलामा ल बच्चाहरूको मनस्थितिमा के भयो अथवा त वृद्ध आमाको मनस्थितिमा के हो त्यो प्रहरीले सोध्नु पर्थ्यो कि पर्दैन थियो तपाईँलाई कल गर्नु पर्थ्यो कि पर्दैन थियो लिन आउँदाखेरि घरमा त्यही त बर्मा अगाडि यो कुरा मैले अगाडिको भिडियोमा बोलेको छु म आफैले फेरि भिडियो मैले बोलेको छु र यो भिडियो आएको नि छ धेरै मिडियामा म तपाईँलाई सोध्न चाहन्छु जस्तै होइन त्यो बाल मनस्थितिमा के पऱ्यो होला र तपाईँको वृद्ध आमाको मनस्थितिमा के पऱ्यो होला तपाईँलाई के लाग्छ यसमा अब तपाईँ के पहल चाल्नुहुन्छ बाल मनस्थितिको कुरा नगरौँ हेर्नुहोस् मैले हिजो रेकर्ड हानेन मेरो छोराले त्यो सानो छोराले के भन्यो नि यो हामी मर्ने मर्ने कुरा सुनेछ त्यसले हेर्नुहोस् मेरो सानो छ है मर्ने मर्ने कुरा सुनेछ अनि मम्मीलाई मम्मी हामी नमर्ने है म नमर्ने नमर्ने ल विचार एउटा मेरो छोराको त्यो सानो सात वर्षको सानो छोराको मनस्थितिमा है भोलि है आजभन्दा भोलि भोलिभन्दा यो यतातिर छँदैछ हामीसँग छ दिनका दिन क्यामेरा देख्छ के देख्छ यो यसको दिमाग के होला सानो बाल मनस्थितिमा यो कुराहरू खुब बाल अधिकारको कुरा छ नि प्रहरीले तपाईँले भनेको कुरा सही हो प्रहरीले यो कुरा इन्फर्मेसन गर्नुपर्छ कि भन्नु मैले भन्न खोजेँ यो मैले सोध्न खोजेँ होइन कि होइन तपाईँको यसप्रतिको कदम तपाईँको के हुन्छ हुन्छ पढ्नुहोस् हुन्छ मैले होइन क्षतिपूर्तिको हुन्छ नै होइन यो जो मलाई बिना वर चाहिँ यहाँको असय हो कि के हो होइन मलाई थाहा छैन यो कुराहरू पनि अनुहार सहित छ होइन भिडियोमा यो खालको मलाई मानहानि गरेर जुन एउटा चाहिँ मेरो चाहिँ परिवारमा एउटा त्रास उहाँले भिडियो नखिच्यो भने थर्काइ पनि रहनु भएको मेरो परिवारमा त्रास मेरो बच्चाहरूको मनस्थितिमा चाहिँ उ गर्ने एकातिर यतातिर अर्कोतिर त्यो चाहिँ युट्युबरहरूले चाहिँ मेरो छोरालाई एक्सपोज पटक पटक गर्ने एक्सपोज होइन जुन गर्ने त्यो बाल मनस्थितिमा के भयो होला त्यो चाहिँ बच्चाले के सोच्ला सधैँभरि मेरो विरोध भएको छ बाउको विरोध भएको छ त्यहाँ त्यो बच्चाको मनस्थिति के होला त्यो एउटा त ठुलो बुन्दी भइसक्यो त्यो बुझ्छ त्यसले भनेपछि त्यसको दिमागमा कस्तो असर पर्ला एक्सपोज डाइरेक्ट भनेपछि यो भिडियो त सधैँभरि रहिरहन्छ भने ठुलो भएपछि उसको मानसिक असर के हुन्छ भनेपछि यी साला गदाहरूले बुझाएको कुरा मैले यो अहिले होइन यो सविताजीको छोरोको मात्र भनिरहेको छैन हो प्रतिमाजीको छोरो दुइटा पनि हुनुहुन्छ हो उहाँहरूको मनस्थितिमा नि केही न केही असर पर्छ परिसक्यो होइन त्यस कारण यो सालाहरू जसले गरिरहेको छ यो सागर थापा मेरो बच्चाको विषय अझ पढाइन्छु भन्छ एक्सपोज गरिकन यिनीहरूले सुनिरहेको छु बाहिर लाखौँ पैसा उठाइसकेर मैले पटक पढाएँ पैसा उठा भने मतलब होइन डोनेसन नि त अब यही पैसा उठाउन त अझ त्यो खासु यस्ता खालका त्यो त मैले एउटा भिडियोमा म आफैले सुनेको थिएँ हो यस्ता सिकाइएको भिडियोहरू अनि त्यहाँ गएर चाहिँ देखाउने चामल देखाएको त्यो चामल किन देखाएको मलाई थाहा छ राम्रोसँग पैसा माग्नलाई होइन त्यो चामल किन देखाएको डोनेसन माग्नलाई होइन त्यस कारणले डोनेसन माग्ने 50,000 माग्ने
5,000 दिने 1,00,000 माग्ने 10,000 दिने हैन 5,00,000 माग्ने 20,000 दिने अनि मजाले खाने यिनहरुको खेल हो यिनहरुको यो टिमले यो खालको एउटा गरे हरि दासले पनि सिद्धाउने डोनेसन मार पनि खाने अनि डलर पनि झार्ने यो खालको एउटा सरेन्डर गरे चाहिँ यिनहरुले जुन लागिराछ मेरो पर्सनल म्याटरमा यो सागर थापा त ल ओके एउटा कुरा हैन ल हरि उदासीले सिद्धाउने खेलमा यो कुरा आयो हैन तर यो चीजमा सिद्धिनीको हो त म यही पनि भने बच्चाहरु हैन वृद्ध आमाहरु अथवा तपाईको भाइहरु तपाईको एउटा भाइ मैले अहिले यो भन्दा अगाडिको भिडियोमा हालेको थिएँ हजुर I know. I'm a hard business around the barriers. I know. Wago, Mrs. Tobago, Hai Wari, Wago, Chorosoriaru, Tobago, Chorchimigoru, Tamale, Police, and other than a support down about a ratio. Oh, Tata, you call it yours. You mirror, I know. The Sandy, you only taste what you call it yours. You also cool, Lebanon investigation, the dinner, the Rudisha, Malabina, Jose, Cape Patria, Gorinza, Havatalamala, Arjun, Hermats, and two words, and you also go Namalai. I know, Tamil, no, I can't have a तपाईं स्वयम्भू चौकी जानु भयो कि भएन हजुर स्वयम्भू चौकी बिचबाट पर्दैन भन्ने पर्दैन भन्यो हैन पर्दैन भनेपछि त जानै नि पर्दैन हैन पछि आए नि हुन्छ भन्नु हैन त्यस्तो भन्नु त्यो भएपछि त ठीकै छ हैन अहिले पनि पत्र आएको हैन नि नहेकेन भन्नु न उहाँले ठीकै छ यहाँको जुन असही हैन कम्ती मलाई कल गरेर हैन सर यस्तो यस्तो छ भनेर मलाई भनेको भए पनि म बाटोमा निस्किन्थे होला समृद्धि होला त मेरो घरमा त तनाव हुन्थ्यो नि हैन त्यसकारण यी खालका यो जुन यो चाहिँ एउटा केही न एउटा युट्युबरले त्यहाँ गरे भन्दैमा यो ढङ्गले चाहिँ गर्ने हैन मैले भने मतलब जस्तै युट्युबर भनेर तपाईले भन्नु भएको छ हिजो अस्ति देखि नै हैन युट्युबरले कुरा बुझेन हैन त अनि प्रशासनले बुझ्नु पर्थ्यो नि त उहाँले तपाईलाई फोन गरेर हैन भन्नु भएको छ एउटा त अझ पनि भन्नुस् है प्रशासन भने त अनि तपाईको घरमा आउँदा खेरि तपाईलाई फोन आथि कि थिएन म भाउजुलो छु 100% हो 100% त्यो हो नि हैन एउटा कुरा यो चीज हैन घरमा कसैको घरमा जाने बेला तपाईलाई लिन आउने बेला मैले आइ पनि भनिस है कति भिडियो पनि आइसक्यो म यहाँ सँगै थिए त्यो फर्स्टमा कुरा उठाउने मान्छे मै थिए पकराउ बुर्सी खाइ भनेर किन मलाई त्यो प्रहरीहरुको मलाई एटिट्युड अलिक मन परेन अनि पकराउ बुर्सी खाइ भन्दा अरे अलिकति मलाई पनि अलिकति अर्कै आँखाले हेरिरहनु भएको थियो त्यसपछि हैन अलिकति फेरि अब के थाहा फेरि दिइहाल्ला भनेर मैले बाक्सै खोल्दिएँ अनि त्यसपछि उहाँले मलाई चिनेपछि हैन ए भनेर अलिकति ऊ भयो उहाँ हरि उदासीजी पनि कलाकार हो राष्ट्रिय कलाकार हो सार्वजनिक मान्छे हो उहाँलाई सम्झाउँदाखेरि पक्राउ पुर्सी चाहिन्छ भनेर अड्डी लिने मान्छे मै थिएँ मैले धेरै मिडियामा बोल्दै पनि छु धेरैको आइ पनि सकेको छ लाखौँले हेरिसक्नु भएको रहेछ म प्रशासनको बारेमा सोध्दैछु अब एउटा कुरो होइन ल ठिक छ युट्युबरहरूले होइन के तपाईँले अहिले भन्नुभयो पैसा उठाउनुको लागि गऱ्यो प्रशासनले कारवाही गर्ने कसलाई त उनीहरूले सोध्नु पर्दैन जसले पीडितलाई अब जो हो यहाँ आउने होइन मर्न बाध्य छ त्यसलाई जसले जसको कारणले गर्दा चाहिँ मर्न बाध्य बनाइयो होइन अर्काको पर्सनल म्याटरभित्र छिरी छिरिकन चाहिँ एकदमै बदनाम गरेर चाहिँ मुख देखाउन लायक बनाइएन मर्नलाई डोरी कस्न बाध्य बनायो उनीहरूलाई चाहिँ होइन पक्रिन पनि प्रहरी आउने बोलेकै आधारमा होइन अब पहिला पनि त बोल्थ्यो पहिला त बोल्दैखेरि त कोही पनि आउँदैन थियो त प्रहरी पक्रिनलाई चाहिँ अहिलेको यति यो सिचुएसनमा चाहिँ होइन प्रहरीहरूले खुस्काउने सिचुएसन हुन्छ होइन त्यो चिज मैले धेरै हेरेको छु तपाईँहरूको इन्टरभ्यू त्यो तपाईँले कहाँ बङ्गार खुसाउनु भनेर खुसाउँछु भन्नुभएको हुन्छ होइन त्यो कुरा मलाई थाहा छ होइन तर यो केसमा जस्तै म अझ पनि मेरो प्रश्नको जवाब पाइनँ मैले जुन बाल मस्तिष्क र वृद्ध मस्तिष्कमा जुन एउटा र तपाईँको वरिपरि छरछिमेक तपाईँको आफन्तहरूमा जुन एउटा मानसिक पीडा परेको छ अब त्यसको भरपाई कसले गर्छ त प्रशासनले गर्छ कि युट्युबरले गर्छ त युट्युबरले गर्नुपर्छ प्रशासनले गर्नुपर्छ किनभने तपाईँहरूले के सार्नु होइन आज हालेको छ किनभने आज त यति बेला भइसक्यो होइन होइन हिजो अस्ति हिजो अस्ति प्रहरी पनि आएको थिएन हेर्नुहोस् अब तनाव यत्तिकै हो तर मैले केस चाहिँ फाइल गर्न लागिसकेँ अब मेरो कुरो होइन यो युट्युबर जति मान्छेले पनि म ब्यागमा छु म जगिसन बस्नेत म किन भनिरहेको छु भने अहिले तपाईँले भन्नुभयो नि मैले जुन प्रश्न सोधेको कारण यही हो कारण किनभने होइन तपाईँहरू पनि प्रहरी आएन त्यही भएर हामी नजाने भन्ने अथवा कोही अथवा कि तपाईँहरू मरेपछि प्रहरी आउने तपाईँहरूको पछिमा भन्ने कुरो हुँदैन एउटा होइन न्याय भएन न्याय हुन्छ होइन चाहे कोही अगाडि जाओस् चाहे कोही पछाडि जाओस् होइन अब जस्तै होइन अगाडि उहाँहरू गयो भन्दैमा तपाईँलाई समाउन मिल्दैन यो मेरो भनाइ लको विद्यार्थी म पनि होइन हुन नसकेको वकिल हुँ मैले धेरै इन्टरभ्यूमा भनेको छु तर मेरो प्रश्न यति मात्रै हो म तेस्रोचोटि सोध्दैछु
जुन तपाईको बच्चाहरु तपाईको भाई बुहारीका बच्चाहरु हैन वृद्ध आमा तपाई आफैले भन्नु भो हामीले भेटिसक्यौ हजुर हैन उहाँको स्थिति के छ उहाँ राम्रै हिन्न सक्नु हुन्न हैन आँखा राम्रो देख्नु हुन्न उहाँको वृद्ध मनस्थितिमा के असर पर्यो मलाई रिसुका यहाँ नि र धेरै कुरा छ म भन्न चाहन्न आमाको बारेमा धेरै म भन्न चाहन्न डाक्टरले मलाई केही कुराहरु चाहिँ भनेको छ हैन म भन्नै चाहन्न हैन तपाई अब यहाँ म तपाईले भन्नु भएन अब म भन्ने हैन तपाई जहिले पनि बंगारा झार्छु भन्नु हुन्छ हैन यो मामलामा किन बंगारा झार्छु भन्न सक्नु भएन हैन यो यो मा हैन घरको मामला यो सुन्नुस् मेरो घरको मामला हैन सबै डराको अन्याय हैन नि हैन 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 अन्याय अत्याचार भएको ठाउँमा हरि उदासको अहिले पनि यो पावर खटेको छैन यही नै छ हैन एउटा कुरा यसरी चाहिँ बुझ्नुस् तर मैले भने नि म एउटा कानून शिरोधार गरेर कानून भन्दा माथि कहिले पनि म गएको छैन मतलब कानूनी हिसाबले जानुहुन्छ हैन त्यो जान्नु त जानुहुन्छ जान्छ हैन कानूनी हिसाबले जान्छु कानूनी हिसाबले त जान्छु कानूनी हिसाबले जानि हो हैन त्यसकारणले अहिले दाजुले पनि सल्लाह भएन एउटा कुरा हैन म एउटा कुरा भन्दै हालछु हैन के रे जस्तै तपाईहरुको जुन यो बुढा बुढीको केसमा हैन अब एउटा कुरा तपाईले स्वीकार गर्न सक्नु भएको छ प्रतिभा तामाङलाई मेरो बुढी हो भने दुईटा छोरो भनेर म पनि मेरो भाउजू हो सविता भाउजू पनि मेरो भाउजू नि होइन अब शान्ति देवी भन्ने कुरा आज मैले देखाएको छैन अब तपाईँले पनि हो अब भन्नुभएको छ होइन त्यही त उहाँ पनि मेरो भाउजू नि होइन मैले गरिदिएँ अनि एउटा कुरो होइन जस्तै यही चिजमा जस्तै अब भोलि तपाईँलाई समाएर लिएर जाला होइन यहाँ नेपालमा चलन के छ भने चौकीमा लगेपछि सोधपुछको लागि मात्रै बोलाइएछ भने पनि चौकीमा गएपछि चाहे पत्रकारले देखोस् चाहे होइन सर्वसाधारण नागरिक हुन्छ नि उसले देखेपछि चौकीमा गएपछि यो त अपराधी हो भन्ने मलाई मनस्थिति हुन्छ सर्वसाधारणको तपाईँ त सार्वजनिक मान्छे हो दुई दुईजना हजुर अब यहाँ दर्शकको कुरा आइरहेछ अनि यसमा के हुन्छ अब म यसमा के भन्न चाहन्छु भने हो तपाईँले भने प्रहरी केही गरी आएर प्रहरीको गाडीमा जानु पऱ्यो भने पनि यिनीहरूलाई पक्रिएछ यिनीहरू चाहिँ नराम्रो रहेछ अनि पक्रियो भन्ने चाहिँ मनस्थिति सबैजनाको पर्छ तर पनि कतिपय केसहरूमा यस्तो हुन्छ कि अब अहिलेकै केस हेरौँ होइन अब उनीहरूले अब प्रेम पुन जसले चाहिँ हिजो 500 ल्याउँछु भनेको थियो आज चाहिँ मेरै ज्यानको सुरक्षा गरी पाऊँ अब अति नै भयो अब यिनीहरू मर्दे भने पनि मै पर्छु या अब यस्तै उसको झोकमा केही गर्यो भने पनि मेरै ज्यान हानि हुन्छ भनेर उसले डराएर हालेको मुद्दा चाहिँ त्यसमा मलाई कन्सर्न नै छैन हजुर कसले धम्की दियो होइन उसले 500 मान्छे ल्याउँछ भने होइन जस्तै हरि उदासी मेरो साथी होइन उसलाई म पनि मान्छे ल्याइदिन्छु हजुर त्यो एउटा व्यक्तिगत कुरा भयो होइन मैले भनिरहेको छु यो सामाजिक कुरा निस्क्यो एउटा होइन एउटा कुरो तपाईँ पनि हरिजीको बुढी सानो केस होइन श्रीमती बुढी भन्ने पाइँदैन आजकल होइन प्रतिमा तामाङ पनि उहाँको श्रीमती होइन तिनवटा छोरा मिडियामा आइसकेका छ भने ओके अब जस्तै होइन मैले सुनेको छु हरिजीले म मिलाएर राख्छु भनेर मैले इन्टरभ्यू हेरेको छु म एलडिभीमा त्यो इन्टरभ्यू पनि आएको थियो मैले होइन अब त सिद्धि होला भनेर मैले पछि 20 हिजो अस्तिको भिडियो हालिनँ तर यो केस त सिद्ध्याएर रहन्छ भनेपछि अब म आज हिजो मैले के सुनेँ भने हरि उदासी बिखाएर मर्दैछ अरे भनेर तपाईँको घरबाट मलाई फोन आएको थियो तपाईँलाई थाहा छ तपाईँलाई थाहा छैन होला थाहा छैन मलाई खोइ कहाँबाट नम्बर पत्ता लगाएर मलाई फोन गराएको थियो म बिहानै आउनुको कारण थियो मैले अस्ति सुरुको दिनमा नि तपाईँलाई नछोडेको कारण किनभने तपाईँलाई इन्टरभ्यू भन्नुभएको छ जयकिशनले मलाई राति 1 छोडेको थिएन घर पुऱ्याएर छोड्यो भनेको छ नि कारण त्यही हो एउटा कुरो होइन कुनै पनि चिजमा यस्तो म बकमुसी कुरा भन्छु हुन त ठुलो म्याटर हो होइन मलाई पनि यो तपाईँको बारेमा बोलेपछि धेरैको गाली आइरहेको छ मलाई बाल छैन होइन एउटा कुरो होइन कसैको ज्यान अथवा होइन हानिमा नपरोस् र कसैको सान हानिमा नपरोस् होइन आन मान सान भने त्यही हो भने नेपालमा कलाकारहरूलाई पैसा छ छ तपाईँ दुईजना कलाकार हुनुहुन्छ छैन पैसा छैन नाम छ छैन नाम मात्र हो नाम गयो त ओके ल दुईजनाको त गइसक्यो हजुर यसमा म भनिदिन्छु है फेरि तपाईँहरू तिनजनाको त भन्दिनँ दुईजनाको गल्ती छ प्रतिमा तामाङ र हरि उदासज्यू किनभने मैले इन्टरभ्यूमा हेरेको छु उहाँलाई तपाईँहरूले भन्नुभएको थिएन अरे सविता बोजूलाई त्यो भएपछि तपाईँहरू दुईजनाको के छ हो नि त तेस्रो मान्छे मुसियो सविता भट्टराई होइन उसको के गल्ती थियो त अनि अहिले हुँदाहुँदा घरको मान्छेलाई मुस्ने त अहिले मुसेका छन् सबै मुस्ने चाहिँ प्रतिमा तामाङ नै हुनुहुन्छ उहाँ बोली बोलिकन सिन्डिकेट लागेका छन् मिडियाहरूले उहाँले बोलिकन उहाँहरू बाहेक राख्नु पर्दा अब त्यही जो अहिले टार्गेट
रङ बिजी नयाँ साइज लगा अरु पनि छ अरु लगाए त अब पाँच सात वटा मिडिया ल 10 12 भनेर अनेर मिडियाको विभाजन गराएर चाहिँ यो केस त्यो फ्यामिली म्याटर होइन कि कमाइ खाने चाहिँ भाडो बनाएर भ्युज कसरी कमाइन्छ र पैसा कसरी कमाइन्छ उनीहरूले प्रतिमा तामाङलाई न्याय दिन खोजेकै होइन र न्याय दिन पनि लायकका होइनन् उनीहरूले त आफ्नो भ्युज कमाएर चाहिँ भ्युज जान छोडेपछि प्रतिमा तामाङलाई ती छोडदिने हुन् जस्ताको त्यस्तै अवस्थामा पछि पाल्नुपर्ने भने हरि उदासीले नै हो अहिले जति सुकै बदनाम गरेर जे सुकै गरे पनि पछि त्यो युट्युबे जो जोले लिएर हिँडेका छन् अहिले रेनकोटले छोपी छोपी पछि सधैँभरि तिनीहरू पछि लाएर हिँडे पनि होइन हिँड्लान् एक महिना हिँड्लान् पैसा विदेशबाट डोनेसन आयो भने होइन त्यो हुनी जेलसम्म हिँड्छन् नभएपछि उहाँको कि रोडमा जानुहुन्छ कि अब त्यतिकै उहाँको लाइफ के हुन्छ त्यो थाहा छैन होइन तर उनीहरूले गर्ने भनेको त्यति हो न्याय अहिलेसम्म कसलाई दिएको छ चन्दा उठाउने खेल जुन भइरहेछ यसकै त्यो अर्को कडी हो हजुर सुन्नुहोस् है उहाँहरूकोले प्रेमपुन जो हुनुहुन्छ त्यसले हेमा श्रेष्ठको केस पनि ल्याउनु भएको थियो पहिला सिन्डिकेट हेमा श्रेष्ठलाई ल्याउनु भएको थियो त्यसपछि हेमा श्रेष्ठले थाहा पाएर अनिखेर मलाई सिन्डिकेट लायो भनेपछि उहाँहरू हामीबाट किनभने हामीले त्यसको विरुद्ध बोलेका थियौँ होइन हामीबाट आउनु भएको थियो प्रेमपुन त्यसपछि फेरि मालाको केसमा जानुभयो उहाँलाई न्याय दिनुभयो अहिलेसम्म कतिजनाले न्याय दियो त पत्रकार होइन यस्तो पत्रकारलाई मैले गर्नु पर्दैन अरूले खुट्टा भाँचिदिन्छ कि होइन हातले भचाउने कुरा गर्नुहुन्न होइन मिलेर जानुपर्छ म चाहिँ त्यो भन्छु होइन मिलेर जानुपर्छ एउटा कुरा होइन अब कोही म चाहिँ के भन्न चाहन्छु भने होइन अब कसैको घरै बिगारेर कसैलाई मर्नै बाध्य बनाउनु त्यो कस्तो पत्रकारिता हो त कतिजनालाई मारिसके यो युट्युबरहरूले अर्काको घर घरभित्र छिरेर भित्री कुरा ल्याइदिएर अर्कालाई फेदैबाट काटिदिएपछि एउटा करेक्सन गरिहाले यो सब युट्युबरहरूले मार्न बाध्य भने होइन केही भन्नु न मनस्थिति भएकाहरूले चाहिँ अर्काको घर घरभित्र छिरेर कर्तुत भन्दै अर्को कुरा चाहिँ न देशका लागि लडेका हुन् यी पत्रकारहरू न भनौँ न यत्रो लिपु लेखेर काला पानीको उभ त्यहाँ गएर लडेर ए त्यो गरेको भयो नि पत्रकारिताको धर्म निभाए नेपाल आमालाई बचायो भनिदिन्थ्यो तर घर घरभित्र छिरेर चाहिँ होइन मान्छे मर्न बाध्य बनाउँछ यो कस्तो पत्रकारिता हो अर्काको लोग्ने स्वास्नी मिलाइदिने कस्तो पत्रकारिता टेम्पो आइहाल्छ नि मेरो मेरो घर कोठा त्यसलाई मार हुन्छ मेरो घर कोठा कोठा गरेर चाहिँ बाल्टिनको चामल देखाउने त्यसले होइन सुत्ने कुरा देखाउने पुरा यो किचन देखाउने अनि त्यसले चाहिँ मैले केही भन्छ भनेर अनुमति छ होइन भनेर सिकाइ सिकाइकन होइन अँ छ अनुमति छ होइन एउटा परपुरुष अनुमतिको कुराहरू एउटा कुरो होइन अनुमतिको कुराहरू नि मैले यो सबै यो भिडियोहरू होइन कति मेरो मोबाइल टिभी नै आएछन् कति आएको छैनन् होइन म आफूले बुझे अनुसार भन्छु होइन जस्तै होइन तपाईँको साइनीकै काहीँले बुढी श्रीमती आउनुभयो केमा तपाईँले खाना दिएन मेरो भाडा तिरेन भनेर होइन त तपाईँको विरुद्धमा आएको होइन अनि मिडियाहरूमा पनि आयो अनि मिडियाहरू त्यही कोठामा खिच्दैन तपाईँलाई सोध्नु पर्दैन त्यही त होइन अनुमति उसमा मात्रै हुनुहुन्छ गाडी त म त त्यो भएको जसले तपाईँले खाना दिएन भनेर भाडा तिरेन भनेर चाहिँ आउने रुम देखाउने बेला तपाईँलाई सोध्नु पर्थ्यो कि पर्दैन थियो के थाहा म तपाईँलाई उहाँलाई थाहा होला नि त होइन अनुमति उसले हुन्छ अनुमति छ भने ऊ त पो सोध्यो त ऊ त सोध्यो कि ऊ त जो अब चाहिँ अब विश्वकन्यालाई सोध्यो कि ऊ त विश्वकन्यालाई चाहिँ के गर्छ मलाई त विश्वकन्याले होइन जहिले त मैले भने नि मैले त मासु पकाएर पनि मासुको टुक्रा मुख कचाउनु जान्थेँ कि होइन अब खान्छ नि म अब यत्रो भाग खान्छ होइन अब त गयो जिन्दगी ला खरानी भयो युट्युबरले दुनु जति दुन्छ होइन अनि के गर्नु जति गर्छ होइन अहिले पुरुषलाई लिएर नचाहिँ पुरुषै पुरुष पत्रकारलाई नचाहिँ नचाहिँ बेड बेडमा यसरी खिचेर यहाँ होइन धेरै मैले सुनेको छु अहिले आफ्नो बाउको विषय भएन आफ्नो काकाको विषय भएन आफ्नो उसको विषय भएन ती मलाई युट्युबको चाहिँ परपुरुषहरू हुन् होइन परपुरुषहरू हुनु थाहा छ कुन चाहिँ युट्युबरको त कता बलात्कार केस आएको थियो युट्युबर ल्याउन चाहेन सामसुम्बो थाहा छैन तपाईँलाई रेप युट्युबरले रेप गऱ्यो भनेर थाहा छैन है आएको थियो है त्यस कारणले यी कुराहरू होइन यस्तो अब कसैलाई छैन के युट्युबरलाई अनुमति छैन होइन त्यही भएर एउटा एउटा पत्रकार भन्छ त्यो प्रेमपुनले आफूले आफूलाई के
उपमा पत्रकार ठुलो पत्रकार उहाँ सूचना विभागको कार्यसम्म हुन्छ त्यसले सिक्या त्यही रहेछ कि पत्रकारिता है अर्काको घर घर बेड बेड गरेर खिच्न सिक्या रहेछ कि मैले होइन यो जुन के पुन रे प्रेमपुन प्रेमपुन भन्ने तपाईँहरूको यो केस आएदेखि मैले नाम सुनेको छु होइन सुपर डुपर भइरहेछ नि मेरो नामबाट एउटा कुरो सोध्न चाहन्छु होइन एकदम सिरियस प्रश्न हामी अन्तिम अन्तिममा आइसक्यौँ होइन सिरियस प्रश्न प्रेमपुन र तपाईँको जम्का भेट भयो भने तपाईँहरूको हाडान हुन्छ कि रायन खड्की र मेरो जस्तो मेलमिलाप भएर निस्किन्छ मिल्दैन हाडान हुन्छ स्वाभाविक हो ज्यान मार्दिनँ म ज्यान मार होइन होइन खुट्टो चाहिँ भाँच्दिन्छु तपाईँको भाँच्यो भने नेभर तपाईँले भेटिसक्नु भयो नेभर मलाई नेभर होइन अर्ग्यानिक तरकारी खाएको बल छ नेभर हेर्नुहोस् होइन नेभर एउटा अहिलेसम्म गाई भैँसीको दुध खाएर जय किशोर खाएको जय किशन हजुरलाई त थाहा छ होइन नेभर होइन म कसैलाई म चाहिँ बलियो भयो मलाई थाहा छ त भन्दैन म चाहिँ के भन्छु भने बलको घमण्ड कहिले पनि गर्नुहुन्न होइन सुन्नु न होइन अरे यार जय किशनलाई कसैले हामी चलचित्रमा चाहिँ एक्सन कट भन्नुपर्छ भन्नु मेरो जिन्दगीमा एक्सन भनेको भन्यो नि त्यसले अब कट हुन्छ कि त्यस कारण होइन मैले त्यस कारणले मैले भने ज्यान मार्नु हुँदैन होइन तर भयो नि मैले भेट्टा ठाउँको ठाउँ ठनक्कै खुच्चा भयो खुट्टा भाँदिन्छु अपाङ्ग मनाइन्छु अनि भर्खरै तपाईँलाई के अरे त्यो शान्ति सुरक्षा गरे पाऊ भनेर निवेदन गरिरहेछ यो आउला नि फेरि आओस् बाल छैन किनभने मैले कसैको जिन्दगीमा बसिरहेको मान्छेलाई चलाउनु गएको होइन होइन म खल्ती मेटासिल हालेर हिँड्नु पर्ने किन सुसाइड नोट बोकेर हिँड्नु पर्ने किन होइन मेरो जिन्दगीमा मेरो आज तहस नहस घर परिवार मेरो सबै अहिले भन्नु पनि बाल मनस्थितिदेखि लिएर खाचा कुचु मेरो बुढो भएको आमा भनेपछि यो भएपछि मेरोले मेरो जिन्दगी तहस नहस पारेपछि यसो खुट्टामा जिउँदो पायो त्यही सिङ्गो राख्छु त मैले होइन त्यो कुरा जानुहोस् कहाँ हाल्नुपर्छ म जानुहोस् तपाईँहरू रेडी हुनुहुन्छ त्यसमा होइन स्वाभाविक हो कि न सोध्नुहोस् न तपाईँ पनि एउटा स्वाभाविकहरूलाई भन्नुहोस् मैले जय किशन बसेर त कसैले घरै उजाड्न लाग्यो अब चाहिँ सबै सघा पार्यो भने कि जय किशन चाहिँ थ्याङ्क यू सो मच भनेर बस्छ छिनालिन्छु हो थ्याङ्क यू सो मच भनेर बस्छ त होइन भोलिका मुद्दा मामालाई सोधिदिनुहोस् म यस्तोमा परिरहे पनि रह होइन धेरै दर्शकलाई थाहा छ म 26 जेल परेर हेर्नु मेरो धेरै इन्टरभ्यू पनि आएको छ होइन म यस्तो चिजमा सहदिनँ तर मैले चाहिँ भन्नु खोजेँ होइन एउटै फिल्डको मान्छे हो मिलेर बसौँ भन्न खोजे मैले कसै जय मैले मेरो आत्मा थाहा छ हामी साथ एउटै नजिकका साथी होइन मेरो आत्मा थाहा छ मेरो भावना थाहा छ मेरो चाहिँ बानी थाहा छ मेरो आनी बानी सबै थाहा छ मैले कहीँ गएर त्यो गुन्डागर्दी पाराले कहीँ म एक्सपोज भएको छु यति भन्दिनँ अब एउटा कुरा नै किनभने इन्टरभ्यू लामो पनि भइसक्यो होइन भन्नु भन्नु न मैले चुप लाएर बसेको मान्छेलाई मैले बुझेँ धकेल्न गएको तपाईँको धारणा हामीले आज दिनभरि नै राखिरहेको छौँ होइन धकेल्न गएको होइन त मैले भन्नु खोजेको के भने होइन तपाईँले ज जसको नाम लिनुभयो युट्युबरहरूको होइन के पुन प्रेमपुन होइन प्रेमपुन अनि हाम्रो रङ्गीन टिभी बिजी टिभी नयाँ शैली तपाईँले पनि चिनाएको रहेछ तपाईँको झन् मेरोभन्दा अगाडिकोदेखि यो साथी हो होइन एउटा घरैसी कुरा त आफ्नो सधैँ छ तपाईँ पनि मिडिया फिल्डमा हुनुहुन्छ भाउजू पनि हुनुहुन्छ होइन हामी सबै एउटै फिल्डमा छौँ यो पत्रकारहरूसँग चाहिँ मिल्ने चान्स कतिको छ यिनीहरूसँग कहिले हुन्न हुँदैन जब यो मेरो मलाई सिद्ध्याउने मान्छेहरूसँग कसरी हुन्छ एकपल्ट दुश्मन भएपछि सक्यो त होइन सक्यो त कि खेल खत्तम के न पत्रकारसँग मिलन्ती भयो न मेरो आफ्नै श्रीमती भयो अब श्रीमती पनि चिन्दिनँ भन्ने बेला भइसक्यो मैले होइन न मेरो उसमा मिल्ती हुन्छ गयो खरानी माटो गयो खेल खत्तम टु बी कन्टिन्यू होइन मेरो बच्चा मसँग हुन्छ मैले के गर्नुपर्छ पालन पोषण के गर्नुपर्छ गर्छ गयो रोडमा स युट्युबले दिन्छ उसलाई सबै न्याय दिने के गर्नु अन्त्य केही पनि मेरो भनाइ छैन आजदेखि उपरान्त मेरो विषयमा होइन मेरो विषय त्यो सागर थापा तँलाई भन्दैछु होइन तैँले मेरो म्याटरमा तैँले त्यो मेरो चाहिँ ग्याङ बोकेर हिँडेर कहाँ जाने कहिले कलाकारसँग कहिले उता जाने के त्यहीँ छोड्दै बन्द गर दाई भनेर सम्मान गर्थेँ दाई सागर दाई हजुर नमस्कार पनि भन्थेँ मैले उहाँ जानुभयो भने तपाईँले कसरी थाहा पाउनु ए इन्फर्मेसन आउँदै कलाकारसँग अध्यक्षले फोन गर्नु मलाई रविन्द्र खड्का थाहा छ र सागर थापाको भनेर होइन विश्व हिन्दू सङ्घ के भन्थ्यो भनेपछि त बुझिहाल्यो तपाईँले विश्व हिन्दू सङ्घ दुईवटा छ होइन होइन जो अब होइन जो उर्लिरहेको छ चार थाप कराइरहेको छ त कुर्लिन मान्छे त जान्छ त अरू जान्छ
होइन त्यसकारणले अनि मैले भन्न खोजे हैन सार थापा नहुनुहुन्छ सर नि त हैन कन्फर्म 100 मा 100 मा मेरो भनाइ चाहिँ के हो नि आफूले नदेखि गन हैन हैन कुर्ली राछ ल ल मैले त्यो पनि भने कुर्ली त राछ त मेरो बारेमा चाहिँ नजान बोलेर त्यो भन्न सक्नुहुन्छ कुर्ली त राछ त भनिसक मलाई रमन हडाल भनिसके रमदाल भनिसके हैन त सर यो कुरा हैन त्यो र अनि शर्मा भयो पटापट फेक न्यूज त बनाएर मलाई फोन गरे ओए तलाई हान्दिन्छु हान्दिन्छु भने मैले मोबाइलमा मेरा चाहिँ गरेर चाहिँ त्यो फेक भने तलाई त्यो खाते भने त्यो शब्द बोल्यो कि तेरो प्रमुख बन्द गर तेरो भाउको केही फाइदा छैन मैले आफ्नो ठाउँ बस म एक अब लास्ट लास्ट आवर भन्दैछु मैले होइन त्यो र युट्युबहरू तेरो क्यामरा बन्द गर जो मलाई लागि परेका हात धोएर लागि परेका युट्युबहरू तेरो बन्द गर त आफ्नो बाटो हिँड म आफ्नो बाटो हिँड्छु आफ्नो आफ्नो खाऊ आफ्नो आफ्नो दुःख गरौँ आफ्नो मेहनत गरौँ सक्यो खेल खत्तम बाँकी कुरा म सम्हाल्छु कानुनी बाटो जानुपर्ने हो के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो आजबाट उपरान्त मैले कुनै भिडियो कुनै मेरो विरुद्धका भिडियो देख्न पनि नपरोस् सुन्न पनि नपरोस् हेर्न पनि नपरोस् सबै आफ्नो आफ्नो ठाउँमा जाऊ होइन तिमीहरू होइन बरु म बोल्दिनँ होइन होइन कानुनी पाटाहरूमा कुनै बोल्नु पर्यो भने त मतलब कसैले होइन त्यस कारणले त्यो त म नि भन्छु कसैले इडली हान्छ भने ढुङ्गाले हान्नुपर्छ हो हो इडली हान्छ भने चाहिँ यो जमाना छैन कसैले भन्थ्यो नि पहिला बाजे बाजेको पाला भन्थ्यो नि उसलाई ढुङ्गाले हान्न फुलको थुङ्गाले हान्नुपर्छ भन्थ्यो नि होइन कलियुग अब यो कलियुग हो अब सिन्कालीलाई त रडले हान्नुपर्छ कि सिन्काली हान्छ नि जसले त्यसलाई रड हान्ने हो कि म चाहिँ इटाली हान्नेलाई ढुङ्गाले भन्थेँ तपाईँ त सिङ्गाले हान्ने रड हान्ने भने तपाईँ कचाउनु खतरा होइन रेलले जय नट अ जोक्स होइन त्यस कारण यो होइन कसैले चलाउनु जानुहुन्न कसैको व्यक्तित्वमा चलाउनु हुन्न कसै बसिरहेको ठाउँमा जिस्काउनु जानुहुन्न कुकुरलाई पनि कोट्याउनु जानु हे गर्छ होइन बाघलाई चाहिँ यसो गरेर जानु पूजा गर्नु वाङ गरेर झम्टेको भनेपछि किन झम्टेको किन झम्टेको मेरो पारिवारिक म्याटरमा मेरो कानुन थियो कानुन थिएन अदालत थियो होइन यहाँ भनिहाल्यो नि घरकै मान्छे कि घरमा आउन सक्थ्यो नि त त्यसले के चाहिन्थ्यो भनेदेखि अनि युट्युबलाई युज गरेर वर्षौँदेखि चाहिँ अझ यहाँ विभिन्न खालका चाहिँ एउटा आफ्नो नम्बरहरू चेन्ज गरी गरी जो मलाई नै थाहा छैन मैले कमाएको घिचेर मैले कमाएको मैले दुध खुवाउने अनि डस्ने सक्यो तपाईँले भन्न मतलब के साँपलाई दुध खुवाइरहनु भएको साँपलाई दुध खुवाइरहेको छु मलाई थाहा छैन साँपलाई दुध खुवाए डस्यो यो होइन त्यस कारणले सक्यो अब म दुवैजनालाई सोध्न चाहन्छु आत्महत्या गर्ने कुरा कहिले पनि नगर्नु होला दुवैजनालाई म त्यही भएर बिहानदेखि तपाईँकै घरमै छु जय थ्याङ्क यू सो मच एउटा साथीभाइको नाताले मलाई कहिले पनि यस्तो चिज आइरहन्छ त्यही माथि नै तपाईँहरू दुईजना होइन समाजकै बारेमा बोल्ने मान्छेहरू हजुर एउटा कुरो होइन दुवैजना फेरि हजुर एउटा कुरो होइन हजुर तर तपाईँहरू मान्छेले त्यो भनेपछि अन्य तपाईँहरूको पनि दर्शक हुन्छ तपाईँहरू सामाजिक विषयवस्तुमा बोल्ने मात्र होइन तपाईँहरू कलाकार दुवैजना कलाकार पनि हुनुहुन्छ हजुर तपाईँ हामीले यस्तो भन्यो भने अन्य दर्शकहरूले पो हाम्रो हुन्छ नि मस्तिष्क तर मैले भने मतलब एउटा तपाईँहरू दुईजना मर्ने कुरा चाहिँ नगर्नुहोस् अब त्यो मेटाफिट चाहिँ मेरो अगाडि तपाईँले टोयलेटमा फाल्नुपर्छ ठिक छ त चिठी तपाईँले राख्छु भन्नुभएको छ त्यसमा मेरो ओके छ होइन मेटाफिट त फाल्नै पर्यो नि 100% फाल्नुहुन्छ होइन हस् केही के छ हाम्रो यहाँहरू दुवैजनालाई समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहेँ र जय दाईले भने चाहिँ त्यो मेटासिटी अहिले नै अनि एउटा कुरो होइन मेटासिट हरि उदासीले फालेन भने तपाईँले फाल्नु अहिले उठ्या बेला फाले छैन भने सुत्या बेला भए पनि भाइले हिजो भाइले फालिदिन्छ भाइले रामले 100% हो रामले होइन छैन छैन म अहिले चेक गर्छु म त त्यो पाइन्टबाट म भित्र पटुन चेक गर्छु कसम छैन रियलमै भाइले भाइ भाइले फाल्दै हस् धन्यवाद हस् थ्याङ्क यू सो मच